राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोकाको नासल चोकमा वैदिक विधिपूर्ण वसन्त श्रावण गर्नुभएको छ। बिहिबार बिहान 10:47 शुभ साइतमा हनुमान ढोका दरबार हेरशाह अठाका पण्डित देवराज अर्यालले महाकवि जयदेव पन्तद्वारा रचित गुरु गोविन्द महाकाव्यको वसन्त राग श्रावण गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायत सहभागी हुनुहुन्थ्यो। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमी अर्थात् वसन्त पञ्चमीका दिन हनुमान ढोका दरबार क्षेत्रका नासल चोकमा वसन्त श्रावण गर्ने परम्परा छ। सो अवसरमा नेपाली सेनाले सलामी दिनका साथै राष्ट्रिय गान र पञ्चेबाजा समेत प्रस्तुत गरिएको थियो। मल्लकालमा वसन्तपुरको मोहन चोकमा वसन्त उत्सव मनाइने गरिएको थियो। कामदेवलाई माघ शुक्ल पञ्चमीका दिन पूजा गरी वसन्त उत्सव गर्ने गरिएको हनुमान ढोकाका दरबारमा रहेको अभिलेखमा उल्लेख गरिएको छ।